यो बाटो खन्दाखेरि पनि भनिन्छ कि हजुर हजुर गैँतिर बेल्चा उचालेर परालाई थिचालेर हजुर भिरपाखा बाटो बनायो हजुर के खायो नि कुल्ली दाइले के पायो नि कुल्ली भाइले ठेकदारले पैसा कमायो डबल जिउ कि सुत्केरी नि अनिको हो क्या डबल जिउ अन्ने गाइस अब भने यहाँबाट हामीले अर्को यात्रा तय गर्ने गइरहेका छौँ। अहिले हामीले रेस्ट गरिरहेका छौँ। अब यसपछि हामी चाहिँ तपाईँलाई त्यस्तो ठाउँमा लिएर जानेछौँ। त्यो गुफा तपाईँले सायद आजसम्म देख्नुभएको छैन होला, त्यस्तो ठाउँमा लिएर जानेछौँ। र यात्रा भने हामीले अब तय गर्ने प्रयत्न गरिरहेका छौँ। लगभग 2 घन्टा जति लाग्नेछ। हामी त्यहाँ गइसकेपछि तपाईँलाई पूर्ण जानकारी दिने नै छौँ र हामी जाँदै गरेको भिडियो त हामीले बनाउने नै छौँ। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पक्कै पनि गर्नु होला, किनकि नयाँ भिडियो अझै पनि लिएर आउनेछौँ। जहाँ हेऱ्यो त्यहाँ पानी एकदम चिसो चिसो, सायद फ्रिजमा राखेको भन्दा पनि चिसो हुन्छ होला है। त्यो भन्दा वाल्छ। ओ माई गॉड, कहाँबाट आएको पानी हो? ल गाउँको पानी भनेको गाउँकै पानी हो नि त है। हो यस्तै। नेचुरल पानी, एकदम प्यास मेटाउने पानी, चिसो न चिसो। ओ माई गॉड, खाइयो हामीले। त्यो बन्द पनि हुँदैन, कन्टिन्यू त्यतिको पानी आएको आइयो सधैँ। यहाँ हलिउड मुभी खिचाउन दामी हुन्छ कि त्यस्तो सिन छ क्या, होइन? गाउँमी भेटिए भन्ने होला बे। फुल। ओह माय गॉड, आग लाग्यो होला है। यात्रा तय भइरहेको छ, रमणीय यात्रा। कस्तो रमणीय ठाउँ गाइस, कस्तो नेचुरल। जहाँ भन्यो त्यही पानी छ हाम्रो नेपालमा, अनि जहाँ त्यतै पानी देख्न सक्नुहुन्छ। हेर्नुहोस् गाइस, यहाँ पानी पनि पिउन सकिन्छ। जहाँ भने त्यहीँ पानी छ। नेपाल यस्तो देश हो होइन? यो बाटो बनाएको छ, यहाँबाट
झरियो भने सायद मान्छे खोज्न पनि आउने हो र। ढुङ्गा फुटाल्नको लागि यो आगो जलाइन्छ यो। ओ माय गॉड, यहाँ चाहिँ बाटो निर्माणको कार्यहरू भइरहेको छ। परिश्रम गरिरहनु भएको छ, ढुङ्गा फुटालिरहनु भएको छ। यहाँ अहिले बजेट परेर बाइक आउनको लागि होइन र? आउँछ के र? होइन खै अब उता खेततिर ए नमस्कार है सबैलाई। चिनको मान्छे हुनुहुँदो रहेछ। यही म्याचतिर त हो नि, चिन्नुहुन्छ है? चिन जस्तो पनि लाग्यो, मन आयो, मुख आएन। उहाँ चाहिँ हाम्रो यात्रामा भेटिनु भएको छ। यहाँ बाटो खन्ने क्रममा एकदम परिश्रम गरिरहनु भएको छ। मेरो नाम चाहिँ? मेरो नाम ढकाल बा पनि भन्छन्। हजुर हजुर। खास नाम मेरो हरिलाल ढकाल पनि भन्छन्, हरिप्रसाद ढकाल पनि भन्छन्। हजुर। अब एउटा बाटोको लागि यहाँ 1-2 दिनलाई पालो दिन आएको। हजुर हजुर। यो बाटो खन्दाखेरि पनि भनिन्छ कि हजुर हजुर, गैँची र बेल्चा उचालेर परालाई थिचालेर हजुर। भिरपाखा बाटो बनायो। हजुर। के खायो नि कुल्ली दाइले, के पायो नि कुल्ली भाइले, ठेकदारले पैसा कमायो। डबल जिउ कि सुत्केरी निहानीको हो क्या डबल जिउ भन्ने। डबल जिउ कि भाउजू पनि त्यही परामा बास, बचाउँला र खाम्ला भन्ने छैन केही आशा। त्यही परामा नानी जन्म्यो, गैँची ठोकी ठोकी, कति ढुङ्गा पन्छाउनी हो रातो नानी बोकी। घाम पानी नभनेर, भोक तिर्खा नभनेर, पूर्व पश्चिम बाटो बनायो। के पायो नि कुल्ली दाइले, के पायो नि कुल्ली भाइले, नानीहरू टुरा बनायो। माथि हेर्दा तारे भिर खस्न तयार थियो, तल हेर्दा खोला बगर बाढी आइरहेको थियो। छिनामाथि घनले हान्दा झिल्का निकालिदिन्थ्यो, आफ्नो अङ्ग छिनालेर प्राणको बाजी लगाएर भिरपाखा बाटो बनायो। के खायो नि कुल्ली दाइले, के पायो नि कुल्ली भाइले, ठेकदारले पैसा कमायो। ठेकदारले पैसा कमायो। ओहो, ल ताली ताली बजाउनु त ल, दामी ल। अब एउटा भैँसीको बच्चा हुन्छ पेटमा। हजुर। 10 महिनासम्म त्यो पेटमा बसेर पैदा हुने हो। हजुर। ए 10 महिनासम्म गरिबमा बस्यौँ, 10 महिना पुगेपछि पैदा भयौँ। पैदा हुने बित्तिकै किन आए कामी भनिन्छ क्या उतिखेर जमानाको गीत हो। किन आए कामी, चाउली माझ्यौँ खान्छौँ खोज्छौँ, ताप्के माझ्यौँ कन्छन्, जे पडाको मासु मिठो जे मनले भन्छन्, खोपै खाँदा हम त एउटो थन चोर्दा हम, 2-4 महिनापछि 160 पर्दा हम। भिर्ला बारीका मकै सोटेको दालाले खर्साङ खोर्साङ खन्दिम, सुनो के अरे मनुष्य त्यहाँ चाहिँ गति भन्दिम भन्छ कि एउटा भैँसीको बच्चा पैदा हुने बित्तिकै बेच्ने होइन भनेर। ल ल, बेच्न हुँदैन भन्छन् कि। ल ल, धेरै धेरै धन्यवाद। मकै पनि हामीले छर्छौँ नि यसरी, यसरी छर्छौँ धोइरै धोइरै। हजुर। छर्छन् त धोइरो, उम्रन्छ सुइरो, 3 महिनामा बिर भयो, 4 महिना ढकमल्ल हुन गयो, 5 महिना बिर्द भयो। मकैको आयु भनेको जम्मा 5 महिना हुन्छ। राम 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 गए बनाइमा, माया मृग झरो स्याउली बनाइमा। राम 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 गए बनाइमा, मृग झरो स्याउली बनाइमा। यो भजनको पनि आउँछ कि। हजुर हजुर।
ल ल धन्यवाद तपाईँले काम गरिरहनु भएको छ हामीले डिस्टर्ब गरियो नै नै देश भयो होइन ल मेरो एकदम रमाइलो ढकालबा भन्नेमा मितरी युट्युबमा पौडेल डिजिटल फोटोमा हजुर तिनी सबै हेर्नु होला मेरा गीतहरू भजनहरू सबै आउँछन् हजुर हजुर यहाँ ल चाहिँ ल धन्यवाद छ बाई बाई ओके उहाँ चाहिँ एकदम रमणीय इन्टरटेनको लागि एकदम बेस्ट गर्नुहुन्छ उहाँले एकदम राम्रो मान्छे पनि हो उहाँ समाजसेवी पनि गर्नुहुन्छ अनि हामीले तपाईँलाई भेट्यौँ त्यो कुन ठाउँको हो त भन्दाखेरि उहाँ चाहिँ चेगा गुल्मी सत्यवती गाउँपालिकामा रहेको चेगामा उहाँको घर पर्छ गरिरहेका छौँ यति बेला क्यामेराको मेमोरी फुल भएको छ गाइड त्यो हुँदा अब भने मैले मोबाइलबाट बनाइरहेको छु ब्लग अप्ठ्यारो बाटोबाट चढ्दैछौँ गाइस हामी यति बेला भने सत्यवती गाउँपालिकामा रहेको चेगा होइन चेगा भन्छ नि यसलाई चेगाको यो ठाउँमा चाहिँ बाख्रा पालन सञ्चालन गर्नुभएको रहेछ बाख्रा देख्न सक्नुहुन्छ अन्नै कतिवटा छ होला 36वटा बाख्रा रहेको हजुरको नाम के हो रामप्रसाद ढकाल उहाँ चाहिँ रामप्रसाद ढकालले पहिला कहाँ हुनुहुन्थ्यो विदेशतिरबाट उहाँ चाहिँ कतारबाट फर्केर दुईजना हुनुहुन्छ होइन ए अलग अलग तर सँगै राख्ने बस्ने ए उहाँले पनि त्यही गर्नुभएको यसमा दुईजनाले अलग अलग ठाउँ बनाएर चाहिँ यस्तो राम्रो फार्म खोल्नु भएको रहेछ चेगा सत्यवती गाउँपालिका वार्ड नम्बर 6मा रहेर हेर्न सक्नुहुन्छ राम्रो काठको यति लामो टहरा बनाएर बाख्रा पालन अनि मल पनि हेर्नुहोस् मल पनि हुने भयो बाख्रा पालन गर्नुभएको छ यहाँ चाहिँ कोठा रहेछ दबाई सबै राख्ने अनि 36वटा होइन 36वटा बाख्रा अहिले पालिरहनु भएको छ बेच्नु छ अब उ भयो भने बेच्ने पनि त होला नि होइन र दुवै चल्छ कि आफूलाई अब चाहिए पार ल्याउने कसैले खोजी दिने ए ल ल राम्रो गर्नुभएको रहेछ तपाईँलाई धेरै धेरै धन्यवाद गाउँमै बसेर पनि यस्तो प्रगति गर्नुभएको रहेछ ल हामी विदेशमा गएर उ गर्नुभन्दा नेपालमै केही छ भन्ने सोच राखेर उहाँले चाहिँ यो पालन गर्नुभएको हो अझै आम्दानी त अझै अझै 1 साल जति लाग्छ बल्ल सुरुवात हुने पाठापाठी जन्मे होइन हुर्काएर बेच्ने ए ल ल खुसी लाग्यो उहाँसँग भेटिनु भयो हाम्रो यात्रामा चाहिँ गाउँ एकदम बनाउनु भएको रहेछ होइन राम्रो भएको रहेछ ए धन्यवाद हामी अझै लगभग 1 घन्टा चाहिँ यात्रा गर्नुपर्ने देखिएको छ
चिकेका त हिँड्छ त्यहाँबाट उता त त्यो चाहिँ जलुगा भन्ने थाहा होला हजुरहरूलाई, सायद थाहा छ कि छैन। हाम्रोतिर चाहिँ यसको यो यस्तो पात भएको खोलाको किनारमा मिल्छ। यसको मन्टा यस्तै टिपेर यो मन्टा चाहिँ सब्जी बनाएर एकदम मिठो सब्जी बन्छ यसले। यो उल्ली खोला बजार, त्यो चाहिँ बडीघाट खोला। यहाँबाट प्यास लागेको छ, सबै हामी तिनैजना प्यासले व्याकुल भएका छौँ। पानीको यहाँ सुविधा छैन। परपट्टि भने तपाईँलाई पानी देखियो बाटाभरि, अहिले भने यस्तो भएको छ। यसले माथिबाट ढुङ्गा आएको रहेछ, देखिन्छ। यहाँबाट बाटो भइयो दर्शकबिन। अब हामी यहीँसम्मको लागि मात्र हो यो बाटोको अन्तिम। ओ माई गड, यस्तो बाटो हामी अब यहाँबाट रहेछ त। त्यस तरिक त को जान्छ यहाँ? म तल अघि नै आएको बाटो रहेछ कि बनाएको। हामी यस्तो भएको मान्छे बाटो जानु कहाँ यहाँ बाटै छैन। यी के तलबाट बनाएको नि उहाँबाट त्यहाँबाट हो त्यस्तै त अन्त यस्तो पनि बाटो हो बाट तल। ओ माई गड, हामी त्यो के हो? बाटो चाहिँ एकदम भिरमा आएको हुँदा हामीले बाटो अब चेन्ज गर्ने चाहिँ प्लान बनायौँ। यो बाटो नजाने प्लान बनायो। ओ माई गड, ठुलो पहिरो गएको रहेछ। पहिला चाहिँ यही बाटो थियो, अहिले पहिरोले खसेको हुँदा यस्तो भएको हो। पहाड साथीहरू पुरै थकित अवस्थामा देखिनुहुन्छ, हिँडै धेरै परेर। हाम्राको बाख्रो कत्रो छ थाहा छ तिमीहरूलाई? एकचोटि त्यहाँ हेर न। हामी अब भने बस्तीमा आउनु लागेको छौँ कि जस्तो लागिरहेको छ। खेतको आलीमा भने जस्तो सानो बाटो छ। यहाँ खुट्टा झुक्कियो भने सिधै तपाईँ चाहिँ माथि नै हो एकैचोटि पुग्नु। बुढो भन्छ। ओ माई गड, बाटो चाहिँ सुनसान एकदम रमणीय जङ्गलको बिचमा। ओहो, यस्तो भ्यूज देख्न सक्नुहुन्छ क्या। यहाँ पनि इको थरेको छ।
यहाँ चाहिँ सायद गोरेटो बाटो बन्दै यहाँ बन्दै रहेछ त बाटो भर्खर भर्खर अन्त हामी कता जाने बरफ जमेको रहेछ यहाँ चाहिँ हाम्रो गाउँमा यस्तो गर्मीमा पनि बरफ गर्नु हामी आएको ठाउँ हो यो माथि हो गाइस देख्न सक्नुहुन्छ यहाँबाट हामी आएको हौँ एकदमबाट यहाँसम्म झर्दाखेरि कस्तो भयो होला हामी यति बेला यात्रामा छौँ हामी लगभग आधी बाटोमा आइएको छ यति बेला आधी बाटो अझै धेरै छ होला हामी हिँडिरहेका छौँ यो व्हाट्सअप केम छ है आज पुग्यौँ त्यहाँ नपुगे हिँड्नु त परिगयो यात्रा लामो छ के रे मलाई चिल्ला यहाँ चाहिँ गोरेटो बाटो पनि बनेको छ बाटो पत्ता लाग्यो यहाँ चाहिँ फाइनली गाइस हामी पुगिसकेका छौँ त्यो ठाउँमा ल हेर्नुहोस् यहाँ धेरै परसम्म जान सकिन्छ त्यस्तो ठाउँमा मोबाइल मसँग छ हजुर यो सानो रहेको छ त्यो चाहिँ ठुलो हामी भित्र जाँदैछौँ यहाँ चाहिँ ठुला चमेराहरू बस्ने भएको हुँदाखेरि यसभित्र चमेरे गुफा भनेर पनि चिन्ने गरिन्छ ल हेर्नुहोस् भित्र समय छ हामी अँध्यारो छ ल हेर्नुहोस् कस्तो होल रहेको छ हो चमेराहरू देख्न सक्नुहुन्छ आवाज ल हेर्नुहोस् पुरै भित्रसम्म जान सकिन्छ यहाँ चाहिँ घुम्न आउने धेरै साथीहरू गर्नुहुन्छ हो
चमेराहरूको झुन्ड हलिउड मुभीमा जस्तो लाग्यो चराहरू छ अँ, यहाँ मादल बज्ने भन्ने सुन यहाँ आएर यही हो याद आयो कुन मादल जस्तो ढङ्ग बज्दो रहेछ चमेराको भित्र समस्या हाम्रो लाइट नभएको हुँदा हामीले त्यति भित्र नजाउँ जस्तो लाग्यो फाइनली तपाईँ अब भने अर्को यात्रामा तपाईँसँग भेटघाट हुनेछ यो यात्रा भने हेलो गाइस अब भने हामीले तपाईलाई अर्को यात्रा लिएर अर्को भिडियोमा भेट हुने नै छौँ तपाईले लाइक कमेन्ट सेयर अनि सब्स्क्राइब गर्न नभुल्नु होला अर्को यात्रा तपाईको अमेजिङ यात्रा रहनेछ तपाईलाई अर्को यात्राको पनि भिडियो छिटै हाल्नेछु बेल आइकनलाई दबाउन नभुल्नु होला बाई गाइस